Hi guys, it's Kinsumamba and welcome to my channel after a long time, and this is my feed for today. It's 24th anniversary of my father and mother, so we are going to celebrate their anniversary together, but my father is far, so he told me to plan everything for her. My father is really a romantic guy, and this is how I get my expectations high from men. So let's begin. Watch किन जानु भएको मम्मीलाई भनेर कस्तो मन पर्छ अनि त्यही भएर मम्मीलाई नि लगाउन आएको बाबाको तर्फबाट हो यो चाहिँ मम्मी मक्कै हो अहिले चाहिँ हामी वाच हेर्न आएको यो सिटी स्क्वायरको सेकेन्ड फ्लोरमा नै छ स्टोरको नाम चाहिँ रोयल वाच कलेक्सन हो We have already finalized watch. त्यही भएर अहिले खटाउन लागेको मम्मीलाई ठुलो भएर अब यो निकाले नि हुन्छ तर अहिले पछि केक काटेपछि गिफ्ट र्याप अनर्याप गरेको हाल्नुपर्छ निकाल्ने प्याक हुन्छ है भह भह राम्रो देखेछ पिनहरु टाइट गरेछ भने खोल्नु पर्छ बाहा भन चाहिँ यतिको खै यतासम्म जान्छ जाँदैन यता मात्र निकाल्नु पर्ने थियो है ठिकै छ त्यतिको छैन एउटा अन्त कस्तो भयो It was around TR, त्यही भएर we got lucky and we got कति 10% off side. Yes. मक्कै भयो हाम्रो केक पनि आएको छ एक पाउन्ड हो है मैले रोजेको बक्सा यो यस्तो रोजहरू राखेको छ नि त त्यही भएर पनि धेरै ठुलो भएको क्या डेकोरेसन कस्तो राम्रो बनाइछ है ओहो मम्मीले यस्तो बुढा त खोजेरै पाउँदैन है बाबा फेरि मक्कै होला राम्रो छ है अहिले पछि काट्ने त होला त देखायो केक हाम्रो पिज्जा पनि आएको छ कस्तो राम्रो भयो यताबाट त अहिले चाहिँ राम्रो देखेको है म राति भएपछि मात्रै राम्रो देखिने होला कि यहाँ चाहिँ खेल्ने ठाउँ पनि छ रहेछ बच्चाहरूको चिजी के खाने अरू कस्तो भयो हो र अहिले फेरि घरमा गएर भोक लागेन भनेको घरमा गएर फेरि भोक लागेन भनेको मम्मीले फेरि खाना बनाइदियो म त खाना बनाउनु भोक लाग्यो भने अब के खाने त्यतिर कहाँ पुग्छ त त्यही भनेको मलाई त पुगेन मम्मीहरूको नेवारी सेट आयो नेवारी सेट बुढीमा यस्तो पो खानु पर्दो रहेछ है अब पाए बुढीहरू भने हजुर आन्टीले हँसाउँछ खानु न खानु हाम्रो आन्टीले सिङ्गा मासु आयो अरे 12 हो त्यो ए 12 यो त सारा मासु दिने मन पर्छ नेवारी खाजा खाएर रोटी भन्दिने 12 लाई रोटी रे यो आचार नि 12 घेङ रे 12 घेङ हैन 12 दालको हुन्छ यो
हाम्रो चाहिँ आज मम्मीको एनिभर्सरी यस्तो हुँदैछ गाइजहरू। हजुर आधी मात्रै हाल्दिनु म धेरै खानु मनै पर्दैन बाह्र त मामालाई नै हालिदिनु न। हामी चाहिँ अहिले सिटी स्क्वायरको 6th फ्लोरमा छौँ। तामाङको भोटी नि होइन रहेछ अरे अहिले पछि केक बाँकी छ कस्तो भइरहेछ मम्मी? राम्रो रे राम्रो कस्तो भइरहेछ भनेको राम्रो कसको फोन आयो यता देखाउनु त आयो हामी चाहिँ अहिले नेवारी खाजा मैले युट्युबमा हाल्छ हेर्नु न दिनु त म सब्सक्राइब गरिदिन्छु तपाईँलाई तपाईँको मोबाइल आन्टीले मेरो सब्सक्राइब नगरेको रहेछ अब गरिदिनु पर्यो। पपुलर छैन नि त त्यस्तो भिडियो यसो स्टार्टिङ हो सबैजना फलो गर्ने त्यहाँ किन्छु मम्मा भनेर आउँछौँ यस्तो नि सब्सक्राइब गर्ने त्यहाँ लगाइदिन्छु हो यो सबैलाई गर्न लगाउनु त्यहाँ यस्तो पानी निस्केको छ यसको नि यो चाहिँ के रे लोकल हो रे के लोकल दिदीले खानुहुन्छ होइन नखाने रे दिदी तिम्रो पानी यहाँ तपाईँ वाइन नि खाँदैन नि परो वाइन नै खाने बा लाग्छ त्यस्तो बिदि लाग्दैन नि त तिमी खाने खाने हो खाने भाइ म तपाईँ ठाउँमा रे वाइन छ कि छैन होला है साथी छैन यहाँ धेरै अघि नै त्यो मेरोमा सम्पर्क छ नि कति यहाँ खाने रोक्कै छ कि मेनु त लगेको छोडेको भएन हुन्छ नि ए यो खाने भने खाने हो मेनु ल्याइदिनु न हो आज त ठुलो बाबाको ठुलो मम्मीको बिहा गर्दाखेरि के भएर ठुलो मम्मी र बाबाको बिहा गर्ने अहिले हेर मैले देखेर उहाँले देख्छ मैले झन् देख्छ म दिदीले देखेर भन्दा त्यो त म दिदीले देखेन उसले कहाँ देख्छ त्यस्तो अर्का अर्को त मम्मीसँग हेर तपाईँ त आउँदैन रहेछ काटेर पहिला फर्स्टमा पाएको दिदीले देख्थेन मैले कहाँबाट देख्नु वङदेखि देखेन देखेर भन्नु भनेर वङदेखि देखेर त्यतिखेर भयो मेन्यु ल्याइदिनु न ल कुन नखाने वाइन के भान्जीले पुगेन के हो फेरि त्यसले वाइन खाने भन्यो वाइन खाने आन्टी र म खाने भनेको आन्टीलाई साथ आन्टीलाई गयो मलाई लास्टमा छ कि लास्टमा हो
मोकटेल ककटेल नै रहेछ नि त मैले अघि पनि हेर्छु अरे के रहेछ रे मोकटेलहरू पनि रहेछ कि म थाहा छैन वाइन छ त हजुर वाइन छ तर मेनुमा चाहिँ छैन कुन कुनमा छ र च्याकर्स स्पेल छ रोबर्स को सिप्स थाहा नै नहुँदैन एप्पलमा खानुहुन्छ कि ग्रेप्सहरू छ होला ग्रेप्स मिठो भन्नुहुन्छ ग्रेप्स मिठो ग्रेप्स मिठो हुन्छ हजुर त्यो अङ्गुरको कि केमा त्यसको मिठो हुन्छ है अङ्गुरको ग्रेप त्यो मिठो हुन्छ होइन एप्पलको मिठो हुन्छ एप्पलको त अलिक टाउको दुखाउँछ नि एप्पलको मिठो हुँदैन कि अलिक टाउको दुखाउँछ ग्रेपको अङ्गुरको पातलो हुन्छ अब चाहिँ वाइन आन्टीलाई साथी है भनेर क्या आन्टी र म चाहिँ वाइन पार्टी मम्मी खाने हो कि मम्मी बियर भने मेरोबाट चाख्नु ओ दुईजनाको चेयर गर्नु न अघिल्लो गरिसकेको थियो है दिदीले लिनु भएन दिदीले लियो भने राम्रो आउँदैछ हाम्रो बिग मास्टर छ के खाने हो अर्को के खाने हो अब त नखाने मामा र छिटीलाई त पुगेन होला हौ मलाई नि पुगे छैन के खाने तिमीहरू खै म त के खाने हेर्दैछ घर भात नमाग फेरि अब तिमी दुईजना भात भात थकाली सक खाने ए थकाली सेट मामा एउटा थकाली सेट खानु न त थकाली सेट खाना खाना मिठो हुँदैन गरिदिन्छ है गरिदिन्छ है खानु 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 न अहिले घरको भात खानु कति कोही एउटा 5 5:30 बजे लाग्यो भइसक्यो रहेछ तिमी पनि खाने भने माग्दैछु नखाने भयो खाऊ है खाऊ पुग्यो क्या पुग्यो कि अहिले सुत्ने बेला भोक लागेको थियो भने अब त्यसको खाना बनाउँदैन तिमीहरूलाई पुगिसक्यो मान्छेहरू हेर्नु दिदी मम्मीको एनिभर्सरी है मम्मीको मेरो चाहिँ दिदीको एनिभर्सरी एनिभर्सरी 24th एनिभर्सरी मम्मीको 24 साल 24 वर्ष 24 हो 25 पुग्छ 25 24 ठ्याक्क भयो 25 भयो नि होइन 25 पुग्नु भयो हो र अनि मम्मी बाबाले त 25 त बनाउनु होइन 25 पुग्नु हो र 24 पुग्नु त मैले 24 गरेँ हो चिकन चिल्ली मम्मीले खाल्ला चिकन चिल्ली गरिदिन्छु खै हाम्रो पनि चेस गर्नु पर्छ ओहो आयो भिडियो बनाऊ है आयो क्या हजुर अर्को कता आन्टी चाहिँ ल फेरि आन्टी उता ए बिसाउनु गर्दै फेरि बिसाउनु हुन्न भने होइन के बिजाउनु खाने हो मिठो रहेछ है मम्मी खाने ट्राई गर्नु त कस्तो मिठो रहेछ आन्टी फेरि गर्नु त म मेरो छोरी अनि तपाईँलाई देख्नु यसरी म पनि देखेन गयो नि काट्यो मम्मीले लागिसक्यो क्या मम्मीलाई लागिसक्यो क्या लाग्यो मम्मी यता दुलै यता मामा यता छोरा यता मामाले बियर हान्यो मम्मीले पनि बियर हान्छ ओहो मम्मीको एनिभर्सरी मम्मी ग्लो भइरहेको यता यता छिटी छ यता आन्टी वाइन खाइरहेको अयो मेरो भन नि यहाँ फेरि मेरो चाहिँ यता छ के खाने त अब भोक लागेन भने फेरि त्यही भएर सुन्ने बेला भोक लाग्यो भन्न पाउँदैन हाम्रो चाहिँ वाइन हाल्नुपर्छ
साह्रै मिठो रहेछ लाग्छ कि चाँडै लाग्छ त्यस्तो बिजी लाग्दैन यो कपले त नखाने भएर लाग्छ मलाई होइन हल्का टाउको चाहिँ देखाउँछ त्यस्तो लाग्दैन प्लाटर खानु न खानुहुन्छ खानु न त्यहाँबाट हाल्नु खानु भने हामी चाहिँ अब यो हाल्दा रमाइलो हुँदैछ अहिले बेलुकी भयो है अहिले केक काट्नुपर्छ अब मम्मीको बाबाको बिहामा मैले कुखुराको पकेटा खाँदैछु भने मम्मीको र बाबाको बिहामा रे बिहामा होइन कि एनिभर्सरी मम्मी र बाबा पे गरेर हामीले आएको अनि त्यही भएर त्यही प्रोसेसमा एनिभर्सरी मनाइरहेको वाकिङ जान नि छोडिसक्यो बुढीहरू आफू घाइते भयो अनि घाइते भयो मम्मी कति केजी घट्यो भने थियो होइन फेरि बढिसक्यो होला हौ वाकिङ नगएर यो अब फेरि बढ्छ यो दसैँको मासु मटन सके हिलको मासु खान्छ बेही गरेको दिनमा तिरेर लाउने भनेको ए हो आटा यस्तो झोलोमा हालेर लिएर आएको थियो त्यही भएर मैले लिएर आएको म त के अहिले घर जाने निकाले हुन्छ नि अहिले लगाउँ न अहिले केक काट्नु दिनमा है केक काट्नु बेला भिडियोमा पनि आउनु पर्यो नि त होइन आन्टी भिडियोमा पनि आउनु पर्यो ल बाबा छैन छोरीले लगाइदियो आज बिहा गर्ने दिन खुसी हुनु भएन नि म यत्रो गाडा देखेछ यस्तो गरिदियो नि तपाईँले यताबाट गरेको भए हुन्थ्यो है त एकले एकचोटि भिडियो खिच्छ मम्मीको फेरि बिहा गर्ने दिनका यस्तो पेट रोकाउ न तपाईँको पेट भक्क भइसक्यो खाएर सबै भेट्ने गरी यो सबै भयो है हो कस्तो राम्रो देख्दो रहेछ लाइटले हल्का हल्का लाइट भयो यो लाइट एकछिन मात्र बल्छ यो लाइभमा युट्युब लाइभमा होइन होइन यो भिडियो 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 युट्युब लाइभमा हाल्दैन युट्युब लाइभमा त कहाँ हाल्नु अहिले नै भिडियो बनाउने भ्लग बनाउने अहिले पछि भ्लग बनाएको कि यो हाम्रो चाहिँ केक यस्तो रहेको छ मम्मी यता हुनुहुन्छ बाबा कता यो चाहिँ सबै बाबाकोबाट हो हाम्रो मम्मीलाई हाम्रो बाबा फेरि राष्ट्रिय रोमान्टिक यसो मान्नु ल बालिदिन्छ है यो नि केकै पो रहेछ है ल चाँडो चाँडो भाइ बालिदेऊ त म भिडियो गर्छु मम्मीको त्यही गर्नु न त त्यो बिचबाट गर्नु ल भाइ छोडा त एकचोटि खै त ल ह्याप्पी एनिभर्सरी थ्याङ्क यू भन्नु न खै त ल अब काट्नु बिचमै काट्नु न त्यो क्यान्डल निकालिदिनु न
बन्द नि सानो काट्नु न अनि ऊ आन्टीहरूलाई खुवाइदिनु खुवाइदिनु न लौ न मेरो भिडियो थोड़ा हालिदिनु न थोड़ा दिदी फोटो यसरी बसेरै के हो तपाईँहरूको मम्मीको एनिभर्सरी सक्यो यतै अब घर जाने अब फोटो खिच्नु होला नि उतातिर हाम्रो चाहिँ रमाइलो भयो यस्तै हो यो चाहिँ सबै बाबाकोबाट थियो होइन बाबाले मलाई प्लान गर भनेर त्यहाँबाट बनाएको हो अनि मेरो चाहिँ कति पछि भिडियो अब अहिले चाहिँ अब एक्टिभ हुन खोजिरहेको छु हेरौँ कस्तो के हुन्छ अनि आजको चाहिँ यही हो ह्याप्पी डे त्यस्तै हो अब सक्यो हाम्रो एनिभर्सरी भिडियो चाहिँ अब यति नै हो दि एन्डमा आउँछ अब यसपछि चाहिँ घर जाने हाम्रो चाहिँ यस्तै भयो भाइ मामा आन्टी आन्टी खायो तपाईँले वाइन सबै अयो अनि मम्मी हाम्रो के अरे के भ्यायो मैले त ल यति नै हो धन्यवाद हेरिदिनु भएकोमा बाई बाई